पक्कै पनि हामी नेपाल सरकारसँग मिलेर काम गर्नुपर्छ। गैर आवासीय नेपालीहरूका मुद्दाहरू नेपालमा हामीले इस्टाब्लिस गराउनुपर्छ। जस्तो त्यसमध्येको एउटा अहिले जटिल भनौँ अथवा हामीले अब तुरुन्तै गराउनु पर्ने भनेको गैर आवासीय नेपाली सङ्घले प्राप्त गर्ने नागरिकताको विषयमा। यसमा जसलाई संविधानमा गैर आवासीय नेपाली नागरिकता भनिएको छ र त्यो अहिलेसम्म नियम कानुन बनेर त्यसलाई कार्यान्वयनमा आउन सकिरहेको छैन र त्यो विषयमा हामी नेपाल सरकारसँग समन्वय गर्नुपर्ने पहिलो टड्कारो आवश्यकता छ। र त्यस्तै गरी विदेशमा रहेका नेपालीहरूले नेपालमा लगानी गर्ने कुरामा लगानीको वातावरण तयारी हुनुपर्छ र केही कुराहरू राम्रा छन् तर केही अझ सुधार गरिनुपर्ने छ। जस्तो एउटा मात्रै मैले तपाईलाई उदाहरण भन्न सक्छु। गैर आवासीय नेपालीहरूलाई नेपालमा लगानी गर्दा अरू विदेशीहरूले लगानी गर्ने सरहको मापदण्डमा राखिएको छ र त्यो मापदण्डबाट बाहिर निकालिनुपर्छ। जस्तो हामी त नेपाली हौँ, हाम्रो मातृभूमिमा आएर लगानी गर्दा अरू फरेन इन्भेस्टरले लगानी जस्तो गर्ने भयो भने हामीलाई त्यो हामी आफ्नो मातृभूमिमा आएको भन्ने फिल हुँदैन। त्यो चाहिँ नि हामी नेपाल सरकारसँग लबिङ गरेर त्यो विषयमा हामी त्यसबाट निकालेर लगानी गर्ने वातावरण बनाउनुपर्छ भन्ने छ। र अरू धेरै विषयहरू जस्तो नेपाल सरकारले अहिले अघि मैले 10 अर्बको लगानीको कुरा गरिरहेको छु। यो 10 अर्बको लगानीले पनि धेरै ठुलो एउटा नेपालीहरूको एउटा आर्थिक उन्नतिमा त्यसले ठुलो असर गर्छ भन्ने हामीले बुझेका छौँ र धेरै अरू विविध विषयहरूमा पनि भोलि नेपाल सरकारसँग समन्वय गरेर हामी काम गर्छौँ। सम्मानित सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई पनि सम्बन्धित ठाउँबाट भोट हाल्न दिन पर्छ, त्यो उहाँहरूको राइट हनन गर्न पाइँदैन भनेर सम्मानित सर्वोच्च अदालतबाट निर्णय भइसकेको छ र त्यो विषयमा हामीले पटक पटक नेपाल सरकारसँग कुरा गर्दा त्यो अलि बढी खर्चिलो हुने विषयलाई लिएर अहिलेसम्म त्यो कार्यान्वयनमा आउन सकेको छैन। पक्कै पनि भोलिको दिनमा त्यो विषयमा पनि हामी लबिङ गर्छौँ र त्यो जुन एउटा ह्युमन राइट्स हो त्यो पक्कै पनि स्थापना हुन्छ र सरकारसँग त्यसको समन्वय हुन्छ भन्नेमा आशावादी छौँ। नमस्कार दर्शकहरू, मौकाले भेट हुन्छ। हामी काठमाडौँमा छौँ यति बेला। काठमाडौँमा बसिरहँदा मौकाले भेट हुने ठाउँ। धेरै समयपछि अझ विदेशमा भएका नेपालीहरू यति बेला काठमाडौँमा छन्। यही क्रममा एउटा सुनौलो अवसर प्राप्त भएको छ कैलाशखबर.com को यो विशेष अङ्कमा। खास गरी कैलाश खबर कोरोना कहरको बीचमा र सँगसँगै पछिल्ला राजनैतिक घटनाक्रमको सन्दर्भमा हामीले बहस सञ्चालन गर्यौँ। नेपालमा के कस्तो विकास भइरहेको छ, अझ भनौँ समग्रमा नेतृत्व कस्तो हुनुपर्छ। यति बेला एनआरएनएको निकै विश्व सम्मेलन अझ भनौँ निकै तामझामका साथ हुन गइरहेको छ। नेतृत्व कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। दर्शकहरू, यति बेला हामी माझ एनआरएनए अमेरिकाका अध्यक्ष बुद्धिसागर सुवेदी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। काठमाडौँमा भेट भएको छ अमेरिका अनि नेपाल। हजुर, यो काठमाडौँमा भेट सौभाग्यवश भेट भएको छ, कस्तो छ अहिले? हजुर राम्रै गइरहेछ, सबै ठिकै छ। अब हामी आफ्नो मातृभूमिमा आउँदा सबै आफ्ना इष्टमित्रहरू सबैलाई भेट्दा हामी राम्रै महसुस गरिरहेछौँ, खुसी भइरहेछौँ। खास गरी यति मात्रै होइन होला नि त तपाईँहरू काठमाडौँ आउनुको कारण चाहिँ? हाम्रो यतिखेरको काठमाडौँको आगमन विशेषतः अहिले गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अहिले नेतृत्व चयनको प्रक्रियामा छौँ हामी। यो हुन त अक्टोबरमा हुनुपर्ने थियो, आन्तरिक विविध कारणले गर्दा यो अलिकति ढिलो हुन गयो र अहिले यही भोलिबाट यो मार्चको 26-27मा यही हिमालयन होटलमा यसको कार्यक्रम सुरु हुँदैछ र भोलि राष्ट्रपतिबाट उद्घाटन हुन्छ र प्राइम मिनिस्टरबाट त्यसको समापन हुन्छ। हामी भर्खरै प्राइम मिनिस्टरलाई पनि भेटेर उहाँलाई निमन्त्रणा गरेर उहाँले निमन्त्रणा स्वीकार गरिसक्नु भएको छ। तपाईँहरू अमेरिकाबाट उडेर जब काठमाडौँमा पाइला टेक्नुभयो, काठमाडौँमा पाइला टेक्दा जुन उत्साह थियो त्यो उत्साह आजका दिनमा छ कि छैन? छ होइन, हामी त अब आफ्नो एक त मातृभूमिमा आउँदा यसै उत्साह हुन्छ। हामी विदेशमा विभिन्न खालका भौतिक सुख सुविधामा बसेता पनि हाम्रो जुनसुकै बेला राति सुत्दा पनि हामी नेपालमै आफ्नै एउटा
पाखा पदेरकै त्यस्तो खालको सम्झना आउँछ। म त अझै पनि नेपालकै सपना देखिरहेको हुन्छु, कतै घुम्दा हिँड्दा पनि सपना देख्दा पनि यहीँको देखिँदो रहेछ। र यहाँ आउँदा पनि तपाईँ जब हामी काठमाडौँ हुन त एउटा पल्युसनको हिसाबले हेऱ्यो भने अलि पल्युटेड छ, बढी क्राउडेड छ, त्यही पनि यहाँ आउँदा हामी आफ्नो मातृभूमि आफ्नो घरमा आउँदाखेरि स्वाभाविक पनि मान्छे त्यत्तिकै उत्साहित, त्यत्तिकै चाहिँ नि आनन्द महसुस चाहिँ हुँदो रहेछ। तपाईँले नेपालसँग जोडिँदाखेरि त्यत्तिकै उत्साह त हुन्छ, तर काठमाडौँमा आइरहँदाखेरि जुन अहिले तपाईँहरूको कार्यक्रम चलिरहेको छ नि, यो काठमाडौँको माहौल र त्यो माहौल हेर्दा कस्तो लागिरहेछ? होइन, हाम्रो काठमाडौँ अहिलेको हाम्रो अधिवेशन त एकदम अहिले अलिकति सहज परिस्थिति भएको छ। हाम्रो नेतृत्व चयन अलिकति त्यति रस्साकस्सी छैन, किन हामीले पहिले एउटा के गर्यौँ भने यो एकताको अधिवेशन गर्ने, यहाँ अलिकति यो ठुलो अर्गनाइजेसन भयो। तपाईँहरूलाई थाहै छ नेपालबाट नेपालको 1/3 पपुलेसन नेपालभन्दा बाहिर छ। त्यो 1/3 पपुलेसनको सम्पूर्ण विदेशमा रहेका गैर आवश्यक नेपालीहरूको भावनासँग जोडिएको संस्था भएको हुनाले पनि स्वभावैले यहाँ धेरै आकांक्षी साथीहरू हुनुहुन्थ्यो, जसले गर्दा नेतृत्व चयनमा विभिन्न खालका प्रभावहरू परे र जसले गर्दा अहिलेसम्म यो ढिलो भएको हो। र हामीले फाइनली के गर्यौँ भने यो चोटिको लागि अलिकति यो डेलिगेट चयन भन्छ त्यसलाई, प्रतिनिधि चयन गरेर ल्याउने र यहाँ निर्वाचन गर्ने प्रक्रियालाई हामी यो पटकको लागि हामी सहमतिको आधारमै गरौँ र निर्वाचन पनि र यसमा आउने नयाँ नेतृत्व पनि सहमतिको आधारमा कायम गरौँ भनिएको हुनाले पनि हामीलाई त्यति ठुलो एकदम असहजको परिस्थिति छैन। अहिले मात्रै हामी अब यो सहमतिको आधारमा नेतृत्व बनाउँदा कोलाई त्यो एउटा टिममा राखेर बनाउँदा भोलिको सक्षम नेतृत्व आउँछ। भोलि गएर आवश्यक नेपालीहरूको आवाज हामीलाई दुईटा कुरा गर्नु छ। एक त हामी विदेशमा रहेका नेपालीहरूको गैर आवश्यक नेपालीहरूको भावनासँग उहाँहरूका दुःख सुखसँग हामीले बसेर काम गर्नुपर्ने छ भने अर्को मातृभूमिसँग पनि हामीले यहाँ पनि जोड्नु पर्नेछ। मातृभूमिमा परेको दुःख अप्ठ्यारो तपाईँ हिजोको अवस्था देख्नुभयो, भूकम्प गएको बेलामा होस् अथवा बाढी पहिरो गएको बेलामा होस्, इभन कोभिड-19 कै बेलामा पनि हामीले धेरै कोभिड-19 को बेलामा सहयोग विदेशबाट गरेका छौँ। यी दुईटै कुरालाई समायोजन गर्नुपर्ने हुनाले पनि एकदम सक्षम नेतृत्वको आवश्यकता छ र त्यो नेतृत्व अब हाम्रो 2 दिनभित्रमा त्यो नेतृत्व पनि आउँदैछ। तर कतिपयले के भन्ने गरेका छन् भन्दाखेरि जसरी नेपालमा राजनीति गन्जागोल अवस्थामा छ, त्यो रोग बाहिर बसेका नेपालीहरूमा पनि सरेको छ भन्ने गरेका छन्। होइन, त्यो त हामी तपाईँको स्वभावले पनि हामी एउटा सामाजिक प्राणी हो, राजनीतिक प्राणी हो र त्यसैमाथि नेपालीहरू राजनीतिको कुरा गर्नुहुन्छ भने हामी नेपालीहरू जहाँ जान्छ त्यही सँगसँगै राजनीति पनि लिएर जान्छन् अरे। त्यो हामी एउटा मात्रै तपाईँ के छ भने हामी गुड फर अदर नट फर इच अदर भन्ने जस्तो छ कि हामी अरू विदेशमा बस्दा अरू कम्युनिटीसँग हामी वी आर गुड, उनीहरूले एकदमै राम्रो भन्छन्, तर हामी आपसमा अरू कुरामा होइन कि हाम्रो आन्तरिक राजनीतिक कुरा कहीँ न कहीँ घुसिरहेको छ। तर पनि यो भित्र यो संस्था गैर राजनीतिक संस्था भएको हुनाले पनि अब स्वभावले पनि सबैसँग आफ्नो आफ्नो राजनीतिक चेतना छ, सबैले आफ्नो आफ्नो एउटा विचारलाई बोक्नुहुन्छ। त्यही पनि यो संस्थाभित्र छिरिसकेपछि म त्यो कुनै पनि राजनीति गर्दैन, विशुद्ध समाजसेवा लागेर काम गर्छु भन्ने प्रणको साथमा छिर्नुपर्छ। जस्तो इभन म नै अहिले अमेरिकाको अध्यक्ष हो, म पनि कुनै न कुनै राजनीतिक रूपबाट कुनै न कुनै वार्डमा प्रेरित छु, तर मैले संस्थाभित्र गएर काम गर्दा संस्थामा भएका साथीहरूलाई त्यसको सेवा सुविधा दिने बेलामा मैले त्यसलाई गैर राजनीतिक तरिकाले हेरेको हुन्छु र त्यही तरिकाले मैले उहाँहरूलाई चाहिँ सेवा पुर्याएको हुन्छु। थरी थरीका मुखहरू छन्, कोही यता फर्केका छन्, कोही उता फर्केका छन्, होइन, कोही कता फर्केछन्। यी सबै खालका मुखहरूलाई एक ठाउँमा ल्याउनको निम्ति कस्तो कसरत गर्नुपर्छ? तपाईँलाई त्यो खालको बनाउन अप्ठ्यारो छ कि छैन? त्यस्तो त्यति धेरै अप्ठ्यारो त हुँदैन। अब मान्छे स्वभावले पनि विभिन्न थट त भइ नै हाल्छ, तर किनभने हामीले त हामी यो तपाईँहरूलाई थाहै छ, यो हामी नन पोलिटिकल र नन प्रफिटेबल अर्गनाइजेसन हो। यो कम्प्लिटली भोलिन्टियर अर्गनाइजेसन। हामी यहाँ गएर हामीले यहाँ जितिसकेर ठुलो भइसकेपछि आफूले लिने केही पनि होइन, तपाईँको लाभको पद केही पनि छैन, मात्र यो आफ्नो प्रेस्टिजको लागि मैले फलानालाई यति सेवा दिएको छु, मैले यति सुविधाहरू उपलब्ध गराएको छु भन्ने आफ्नो एउटा प्रेस्टिजको लागि मात्रै र एउटा समाज सेवाबाट प्रेरित भएको व्यक्तिहरू मात्रै नेतृत्वमा जाने हो। र त्यसमा विभिन्न खालको सोचहरू भए पनि समग्रमा तपाईँको यो निःशुल्क सेवा दिनुपर्ने हुनाले अन्ततोगत सबैको कुरा चाहिँ एउटै पोइन्टमा आएर मिल्छ र त्यो अनुसार अहिलेसम्म हामीले काम पनि त्यही तरिकाले गरिरहेको छ। संस्था गैर राजनीतिक
तर दबाब चाहिँ राजनीतिक हुन्छ। त्यस्तो त हुँदैन, तर अब तपाईँलाई थाहै छ पोलिटिकल पार्टीहरूले आफ्नो तरिकाले आफ्नो भइदियो भने त स्वभावलाई चाहिँ हामी अस्वाभाविक भन्न पनि मिल्दैन हैन। उहाँहरूलाई मेरो नजिकको अथवा मैले आफूले चाहेको खालको एउटा नजिकको मान्छे आएर नेतृत्व लिइदियो भने भोलि अरू केही काम गर्दा अथवा यहाँ पनि काम गराउँदा विभिन्न कुराहरूमा सजिलो हुन्थ्यो भन्ने यहाँको पोलिटिकल लिडरहरूमा हुनु त्यो अस्वाभाविक पनि होइन। तर हामीले मात्रै के सोच्नुपर्छ नेतृत्वमा जानेहरूले भने हामी राजनीतिक तरिकाले इन्फ्लुएन्स हुनु हुँदैन। हामीले काम गर्दा र सेवा दिँदा हामी गैर राजनीतिक तरिकाले नै सेवा दिनुपर्छ त्यहाँभित्र गइसकेपछि भन्ने नै हो। र त्यही तरिकाले अहिलेसम्मको नेतृत्व जो आउनु भएको छ उहाँहरूले मलाई लाग्छ त्यो अहिलेसम्म त्यसलाई मेन्टेन गरिराख्नु भएको छ। कस्तो खालको आउँछ नेतृत्व? तपाईँहरू कस्तो नेतृत्वलाई चयन गर्नुहुन्छ? अब अहिले त हामीले अब पहिलेदेखि 2टा अध्यक्षको एउटा उहाँहरूले प्रतिस्पर्धा गरिराख्नु भएको थियो। त्यसमा नेतृत्व चयनमा प्रतिनिधिहरूलाई कसरी ल्याउने र प्रतिनिधि चयनको विषयमा अलिकति विवाद सुरु भएपछि अहिले हामीले उहाँहरू दुवैजनालाई नै सुरुको आधा कार्यकाल एकजना अध्यक्ष रहने र त्यसपछिको अर्को आधा कार्यकाल अर्कोले अध्यक्ष गर्ने गरेर उहाँहरू दुईटालाई हामीले उहाँहरू दुईटै क्यापेबल, दुईटै बहुत लामो समयदेखि यो संस्थामा काम गरेर आउनुभएको एकदमै समाजसेवी र उहाँहरूको हिजो यो गैर आवश्यक नेपाली सङ्घले उहाँहरूबाट धेरै सुविधा लिइसकेको र भोलिको दिनमा नै आश गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुईटैलाई हामीले हाफ कार्यकालको लागि उहाँहरूलाई एग्री गराएर अहिले हामी नेतृत्व चयन गर्दैछौँ। अमेरिकामा तपाईँ निर्वाचित हुँदा पनि त्यस्तो खालको समस्या भोग्नु परेको थियो? हामीलाई त्यस्तो त भएन, हामी त फ्री कम्पिटिसन गऱ्यौँ। त्यहाँ हामी थियौँ 4 जना उम्मेदवार थियौँ। त्यसमा हाम्रो कम्प्लिटली त्यहाँ त अनलाइनबाट भोटिङ हुन्छ। अनलाइन भोटिङ, त्यही पनि थर्ड पार्टीबाट चाहिँ हायर गरेर थर्ड पार्टीले भोटिङ गर्छ। जस्तो अरू जस्तो अमेरिकामा जुन राष्ट्रपति इलेक्सन हुन्छ त्यस्तै खालको हाम्रो पनि त्यही खालको थर्ड पार्टीले इलेक्सन गर्छ। र कम्पिटिसन त भयो, कम्पिटिसन एकदमै हाई कम्पिटिसन थियो। अब तर त्यस्तो अरू कुनै मिल्नुपर्ने अथवा मिलाउनु पर्ने भन्दा नि हामीलाई नेतृत्वमा म गएर मैले बढी सेवा दिन सक्छु भन्ने खालकै हो। र त्यसमा स्वच्छ प्रतिस्पर्धै गऱ्यौँ हामीले। र अहिले हामी अरू मसँग जो प्रतिस्पर्धामा आउनुभएको थियो उहाँ साथीहरूले पनि मलाई कोअपरेट गरिराख्नु भएको छ। त्यही तरिकाले काम भइरहेछ। अब त्यहाँ निर्वाचित हुँदा त्यहाँको इलेक्सन कमिटी भनौँ न, त्यहाँको इलेक्सन कमिसन र अहिले यहाँ हुँदाखेरि फरक चाहिँ के पाउनु भएको छ? कस्तो भूमिका हुनु पर्थ्यो? त्यहाँ कस्तो भूमिका खेलेको थियो, यहाँ कस्तो छ? तपाईँहरूले कस्तो भयो? होइन, इलेक्सन कमिसन त अमेरिकाले जुन अमेरिकाको इलेक्सन पोलिसी र इलेक्सन कमिसनलाई नै आइसिसीले पनि यसलाई एडप्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले एकदमै ट्रान्सपरेन्ट, एकदम फेयर इलेक्सन र अनलाइनबाट थर्ड पार्टीबाट हायर गरेर गरिएको इलेक्सन थियो। यदि यहाँ पनि फिजिकल इलेक्सन नगरिकन यदि अनलाइनबाट गरिने भने अमेरिकाको सिस्टमलाई नै फलो गर्नुपर्छ भन्ने लाग्छ। सायद भोलिको दिनमा त्यो हुनसक्छ। सम्भावना कतिको छ? यदि हामीले के एउटा सोचिरहेछौँ भने अनलाइन गर्ने भने त त्यो सिस्टम नै बेस्ट छ। तर धेरै साथीहरूको कुरा के छ भने यहाँ हामीले गर्ने अन्तर्राष्ट्रिय सम्मेलन अनलाइनबाट हुनु हुँदैन, यो फिजिकलै गर्नुपर्छ। फिजिकल गर्दा धेरै व्यक्तित्वहरू आउनुहुन्छ र यहाँको एउटा व्यवसाय, टुरिज्म र एउटा भनौँ न सबै कुरामा तपाईँको हप्ता 10 दिन त काठमाडौँ त एनआरएनमै हुन्छ। त्यसले गर्दाखेरि हामी सबैको जोड के छ भने यसलाई अनलाइन भोटिङ होइन, अनलाइन सिस्टम होइन कि यसलाई फिजिकल गर्नुपर्छ भन्नेमा हामीको सबैको जोड छ। सायद त्यही नै भइरहेको छ हाम्रो चाहिँ। अब आउने नेतृत्वले नेपालका लागि के गर्नुपर्छ, कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, त्यो नेतृत्व कसरी सम्भव छ? होइन, नेपालको लागि त हामी यहाँ आउने नेतृत्वहरूले भनेको नेपालको लागि जब अप्ठ्यारो परेको हुन्छ त्यो बेलामा आउने नेतृत्वले सहयोग गर्ने हो। र अहिले हाम्रो एउटा के छ भने 10 अर्बको लगानीको एउटा प्रोजेक्ट छ एनआरएनसँग। त्यो 10 अर्बको लगानी हामी पूर्वाधारहरूमा लगानी गर्ने भन्नु एउटा एक किसिमको हामी ऊहरू बनाउँदैछौँ। त्यो 10 अर्बको लगानी एकदम महत्त्वपूर्ण एउटा प्रोजेक्ट हो एनआरएनको। र त्यस्तै गरी व्यक्तिगत रूपबाट पनि हामीले अरू धेरै एनआरएनको साथीहरूले यहाँ लगानीहरू गर्नुभएको छ। त्यो लगानीको आधारमा पनि भोलिको दिनमा पक्कै पनि नेतृत्वले त्यसलाई महत्त्वको साथ लिन्छ र त्यसै अनुसार जान्छ भन्ने पनि हामीले सोचेका छौँ। अब अन्तमा यो तपाईँहरूको सम्मेलनको भनौँ न सन्देश के हुन सक्छ? हाम्रो सम्मेलनको सन्देश त हामी गैर आवश्यक नेपालीहरू एक छौँ। गैर आवश्यक नेपालीहरूका मुद्दामा हामी सबै मिल्नुपर्छ
र नेपालमा मातृभूमिमा हामीले जति सक्छौँ विदेशमा सिकेको ज्ञान सिपलाई यहाँ ल्याएर हामीले उपयोग गर्न सक्नुपर्छ, गर्छौँ र त्यो गर्न आवश्यक पनि छ, किन हामीले मातृभूमिप्रतिको कर्तव्य पनि हो त्यो र त्यसमा अबको नेतृत्व पक्कै पनि त्यसमा लाग्छ र हामी त्यसलाई लाग्नको लागि विभिन्न राष्ट्रिय समन्वय परिषदहरूले पनि त्यसलाई हामी दबाब दिन्छौँ। हस्, महत्त्वपूर्ण समय र यहाँको विचारको निम्ति धेरै धेरै हजुरहरूलाई धन्यवाद। दर्शकहरू, आज हामीले मौकाको भेट, यो मौकालाई सदुपयोग गर्दै एनआरएनए अमेरिकाका अध्यक्ष बुद्धिसागर सुवेदीसँग कुराकानी गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।